नमस्कार सबैजनालाई, आज मैले अर्को भिडियो लिएर आएकी छु दराज सपिङको। यो चाहिँ हेयर ट्रिमर हो, भिन्टेज T9 भनेर, र म यो चाहिँ अहिले अनप्याकिङ गर्दैछु। मैले चाहिँ खासमा 3 प्रडक्ट्स मगाएको थिएँ एकैचोटि। म वान बाई वान चाहिँ अनप्याकिङको भिडियोज अपलोड गर्दै गर्छु। अहिलेलाई चाहिँ यो देख्न सक्नुहुन्छ, भिन्टेज T9 ट्रिमर। यो चाहिँ हेर्दा ठिकै छ, माथिको त्यो टाउको यो सेभ गर्ने नेर चाहिँ एकदम कस्तो अलिक चिप क्वालिटीको देखिन्छ होइन। यो मैले अन गर्दाखेरि चाहिँ एकचोटि तर्सिया थिएँ क्या त्यो आवाजले गर्दा होइन। अनि हामीसँग चाहिँ यो 4 क्लिप छ, 4 क्लिप पठाउने रहेछ होइन। ठिकै छ, पातलो खालको छ, बट देन यसको प्राइस पनि त हेर्नु पऱ्यो होइन। सो प्राइस अनुसार चाहिँ यो सामान ठिकै लाग्यो, चलेकै छ। मैले अब युजै चाहिँ गर्न बाँकी छ होइन, तर ओभरअलमा यो प्रडक्ट मलाई ठिकै लाग्यो। यसको प्राइस चाहिँ मैले डिस्काउन्ट गरेर 629 रुपिज पे गरेको हो। यसमा चाहिँ यो चार्जर पनि छ, चाहिँ तपाईँहरूले कुनै मोबाइलको यो हेडमा राखेर चार्ज गर्न सक्नुहुन्छ यसलाई। यो चाहिँ अनि अब यो के एउटा लिक्विड दिएछ, सायद यो सफा गर्ने होला है, आइएम नट स्योर। मैले नि क्याटलग पढ्ने बाँकी छ। यो चाहिँ ब्रस दिएको छ कपालहरू टाँसेछ भने सफा गर्नुलाई, र यो यसरी मैले दाब्दाखेरि चाहिँ यो राम्रैसँग चलेको थियो। त्यो भयो। अनि ओभरअलमा यो प्रडक्ट मलाई ठिकै लागेको छ, मैले ठ्याक्कै युज गर्नु चाहिँ बाँकी नै छ। मैले यो अन गर्दाखेरि चाहिँ राम्रैसँग चलेको छ है। सो दिस इज इट, थ्याङ्क यू फर वाचिङ, डु लाइक सब्सक्राइब माई च्यानल।